हेलो एभ्री वान वेलकम टु बिचमत बिचमतलाई सब्सक्राइब गरेकोमा धेरै धेरै धन्यवाद आज अर्को इन्फर्मेटिभ भिडियोका साथ आइसकेको छु सो आज चाहिँ केयुएसएमएसको डिटेल एनालाइसिस गरिन्छ नन एकाडेमिक कुराहरूमा सो एकाडेमिक्सहरू चाहिँ पुरानो भिडियोमा डिस्कस गरिसकेको छु जसको लिङ्क तल डिस्क्रिप्सनमा छ जसमा प्रोग्राम इन सिट्स अफिलेटेड कलेजहरू क्लासहरू कसरी लिइन्छ इक्जामहरू कस्तो कस्तो हुन्छ क्लब्स एन्ड अर्गनाइजेसनहरू के के छन् सबै डिस्कस गराएछौँ लिङ्क तल डिस्क्रिप्सनमा छ यो भिडियोमा क्लिनिकल एक्सपोजर लाइब्रेरी क्यान्टिन होस्टेल स्पोर्ट्सहरूको के के छ स्कोप नजिकैका ठाउँहरू के के छन् घुम्नको लागि फेमस फेमस र र्याइङको बारेमा फैलिएका कन्फ्युजनहरू क्लियर गर्छु भन्दै आजको भिडियो सुरु गरौँ मलाई सबभन्दा धेरै सोधिएको क्वेसन क्लिनिकल एक्सपोजर इन केयुएसएमएस कस्तो छ भनेर सो so, केयुएसएमएसको क्लिनिकल एक्सपोजर थाहा पाउनको लागि हामी जानुपर्छ दुलिखेल हस्पिटल धुलिखेल हस्पिटल लोकेटेड छ हस्पिटल चोक दुलिखेलमा र यो फुल फ्रेज हस्पिटल हो फाइभ हन्ड्रेड प्लस बेडसहित विभिन्न डिपार्टमेन्टको साथमा है सो so, ओपिडी डिपार्टमेन्ट गाइनिकोलोजी पेडियाट्रिक साइकेट्रिक डेन्टल इमर्जेन्सी सबै छ धुलिखेलमा र त्यो बाहेक थुप्रै जिल्लाहरूमा आउटरिच सेन्टरहरू स्थापना गरिएको छ सो आउटरिच सेन्टर भनेको प्राइमरी हेल्थ केयरको लागि जसमा एउटा मेडिकल अफिसर इन्टर्न डक्टरहरू नर्सेस एचए सिएमए ल्याब टेक्निसियसन ड्याब टेक्निसियन सबै मेडिकल टिम हुन्छ है सो द्याट त्यहाँको लोकल हेल्थ प्रब्लमहरू मजाले एड्रेस गर्न सकियोस् so, नौ so, सो नौवटा जिल्लामा धुलीखेल हस्पिटलको बिसवटा आउटरिच सेन्टरहरू छ जसमध्ये काभ्रेमा छवटा सिन्धुपाल्चोकमा पाँचवटा दोलखा र सोलुखुम्बमा दुईवटा धादिङ र ललितपुरमा एउटा एउटा पर्वत सिन्धुली र नुवाकोटमा एउटा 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 गरेर एक वर्षमा सत्ताइस लाखवटा पेसेन्टहरू चेक गर्छ धुलीखेल हस्पिटलको पुरै टिमले भनेपछि पेसेन्ट फ्लो कति छ आफै बुझ्न सकिन्छ है त्यो बाहेक केयु पार्टर्न र धरानको वरदान इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन द्याट इज आइसिएम है आइसिएम भन्ने सब्जेक्ट फर्स्ट इयरदेखि नै पढाइ हुन्छ फर्स्ट इयरदेखि नै हिस्ट्री टेकिङ फिजिकल एक्जामिनेसन र भाइटल्स र अरू फिजिकल एक्जामिनेसनहरू सबै सिकाइन्छ त्यो बाहेक विभिन्न जिल्लाका विभिन्न गाउँहरूमा गएर त्यहाँको लोकल समस्यालाई एड्रेस गर्नको लागि कम्युनिटी पोस्टिङ हुन्छ जुन फर्स्ट इयरमा आठ दिन सेकेन्ड इयरमा सात दिन र थर्ड इयरमा अर्को पन्ध्र दिन गरेर टोटल तिस दिनको हुन्छ र बाहेक क्लब एन्ड अर्गनाइजेसनमा एक्टिभली लाग्ने हो भने एनएमएस नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसनले हेल्थ क्याम्पहरू गराइरहेको हुन्छ रोड ट्र्याकले हेल्थ क्याम्पहरू गराइरहेको हुन्छ त्यसमा पार्टिसिपेट गरेर आफ्नो क्लिनिकल स्किललाई मजाले डेभलप गर्न सकिन्छ ल साढे पाँच वर्षपछि सा निस्किँदाखेरि रा, राम्रोभन्दा राम्रो डक्टर भएर निस्किन्छ है र क्लिनिकल प्र्याक्टिसको कुरो सबै धुलिखेलमा गर्छौँ हामी सा बेसिक साइन्स पढ्नलाई हामी चौकोट जानुपर्छ चौकोट कहाँ छ बिपी हाइवेबाट तिन किलोमिटर पर धुलिखेलभन्दा प्री क्लिनिकल केयुएसएमएस चौकोटको बिल्डिङ आउँछ यति नै ब्युटिफुल छ जाडोमा कुहिरो लाग्दा है फोटोमा मात्र होइन सो दुई दुई वर्षमा हिउँ पनि पर्छ केयुएसएमएस चौकोटमा है सो यति रमाइलो ठाउँमा पढ्न पनि पाइन्छ रमाइलो पनि गर्न पाइन्छ सो केयुएसएमएसलाई नेपालको हारवाड त्यही भएर भनेको र सबभन्दा पहिला लाइब्रेरीमा हो लाइब्रेरी हो धुलिखेल हस्पिटलको क्लिनिकल लाइब्रेरी हो बेसिक साइन्सको लाइब्रेरी कस्तो छ यस्तो छ है किताबहरू इनअसन मोर देन इनअन साउन्ड सानो ठाउँ छ सा, तर इनफ छ है बस्नको लागि यो इन्ट्री गर्ने ठाउँ यहाँ चाहिँ पन्ध्र पन्ध्र दिनमा बुक एक्सचेन्ज रिन्यू सबै हुन्छ सो लाइब्रेरीको कुरा भयो अब अब घाँस बाँस कपासमा पहिला घाँस क्यान्टिन कस्तो छ के मा त्यो हेरौँ है सो so, को क्यान्टिन इज डिजिटल क्यान्टिन कार्ड कार्डमा पैसा लोड गर्ने यहाँ स्क्यानरमा कार्ड राखिसकेपछि त्यहाँ पासवर्ड हान्ने अप्सन आउँछ है सो so, पासवर्ड करेक्ट भइसकेपछि स्क्रिनमा मेन्यू देखिन्छ सो so, आफूलाई मन परेको खानेकुराहरू त्यहाँ क्लिक गरेर बिल प्रिन्ट गर्ने अनि त्यहाँ लगेर दिने है सो so, दिइसकेपछि अब प्लेटहरू उघहरू चम्चा सम्चा कचौरा सचौरा लिएर चाहिँ हामी बुफेद सिस्टमलाई इन्जोय गर्छौँ है सो बुफेद सिस्टम छ र यस्तो रमाइलो ठाउँमा बसेर खाना खान्छौँ सो कति रमाइलो छ कि एसएमएसको क्यान्टिन यत्तिकै बुझ्न सकिन्छ है र क्यान्टिनको समरी हेरौँ है क्यान्टिनको समरी डिजिटल क्यान्टिन हो अनि टाइम टेबल हेरौँ यसको ब्रेकफास्ट आठ बजेपछि पाइन्छ दाल भात तरकारी मासु सधैँ हुन्छ दही सधैँ हुन्छ जे मन लाग्छ त्यही खाने है र डिनर आठ बजेपछि मात्र है बेलुका यो चाहिँ धुलिखेल हस्पिटलमा केुएसएमएसको क्यान्टिनमा बेलुका हुँदैन है कलेजको क्यान्टिनमा हुँदैन होस्टेल क्यान्टिन छ त्यसमा अहिलेपछि हामी टुर गर्छौँ बिस्तारै र सत्तरी रुपियाँ पर प्लेट भनेको एक छाक भेज खानाको सत्तरी रुपियाँ मात्र यति सस्तो यति राम्रो क्यान्टिन नेपालमा काहीँ पनि छैन है सो अब गाँसको कुरा भयो अब बाँसमा आउँछ बाँस भनेको होस्टेल कस्तो छ के एसएमएसमा यो गर्ल्स होस्टेल हो मधुभवन छ है नाम यसको गर्ल्स होस्टेल धुलीखेलमा छ अब धुलीखेलमा छ होस्टेल चौकोट कसरी जाने त तिन किलोमिटर पर कसरी जाने सो पन्ध्र बिस मिनटमा गाडी लागिरहेको हुन्छ है धुलीखेल हस्पिटलको आउने जाने काम गराइरह हुन्छ यसले र यो खेलको कुरो भयो अब चौकोटमा के छ त्यो हेरौँ बोइज होस्टेल चौकोटमा छ है सो बोइज होस्टेलभित्र टुर गर्ने हो भने यस्तो छ है मजाको वातावरणमा सो यो केयुको लोगो भइहाल्यो प्यासेज होस्टेलको र रुमभित्र हामी छिर्दैछौँ है सो रुमभित्र छिर्ने बित्तिकै के के, के देखिन्छ त्यो हेरौँ सुरुमा देखिन्छ दुईवटा सा बेड साइड साइडमा त्यो बाहेक गिटारिस्टहरूले गिटार लिएर आउन सक्छ आफ्नो रुमलाई जस्तो भन्यो त्यसरी नै कस्टमाइज गर्न सक्ने यदि राम्रो वातावरण छ पढ्न नि यस्तो मजा, मजा आउँछ है सो यस्तो मजाको सेटअपहरू छ र होस्टेलमा बेडहरू दियो अनि टेबल चेयर बुक सेल्फहरू दिइन्छ कपबोर्डहरू पनि दिइन्छ कपडा सपडा राख्नको लागि सो नेपालको जर्सी चाहिँ है र कपबोर्डहरू यति राम्रो रुम छ है टु सिटर रुम हो हुन चाहिँ तर पछि बाटो भयो भने वान सिटर पनि लिन सकिन्छ र पछि पछि सबैले आदि जतिले छोड्छन् अनि त्यसपछि सिङ्गल रुम बस्न पनि पाइन्छ है सो यति राम्रो वातावरणमा सिङ्गल रुम अहिले फी तिन हजार मात्र हो फेरि है <laughs> त्यो पनि हेऱ्यौँ सो यस्तो राम्रो वातावरण छ चाहिँ लास्टै मजा आउँछ सो केयुएसएमएस इज नेपालको हार्बाड भन्न मलाई एकछिन पनि केही ऊ लाग्दैन भन्छु सो सो या या है सो ल होस्टेल बस्ने कुरा त भयो अब होस्टेलमा खाने कहाँ त बेलुका त कलेजमा खान पाइँदैन सो होस्टेलमा खानको लागि जनक जनकदाईको क्यान्टिन छ यहाँ एनसी छ है निरज चौरासी चिनेछ भने तिमीहरूले ल यो चाहिँ जनक जनकदाईको क्यान्टिन हो यहाँ बेलुका खाने पचहत्तर रुपियाँ पर्छ भेज खानाको केटाहरूको लागि र होस्टेल कम्पलसरी छैन है केएसएमएसमा होस्टेल इज नट कम्पलसरी इन केएसएमएस सो होस्टेलको समरी के हो एकचोटि चट्टा हेरौँ है त ल टु सिटर रुम हो पछि पछि खाली भएपछि वान सिटर पनि बस्न पाइन्छ दुईवटा बेड होस्टेलले नै प्रोभाइड गर्छ दुईवटा टेबल चेयर पनि होस्टेलले नै प्रोभाइड गर्छ दुईवटा बुक सेल्फ किताब राख्नको लागि दुईवटा कपबोर्ड किताब राख् सरी कपडा राख्नको लागि अनि म्याट्रेस र कटन भनेको पर्दा तन्ना गद्दा आफै लिएर जानुपर्छ है त्यो दिँदैन कलेजले दिँदैन र इलेक्ट्रिसिटी र पानी चाहिँ फ्री हुन्छ नुहाउने पानी पनि फ्री खानेपानी पनि फ्री है जाडोको पानीहरू पाउँछ सो so, यो सबै फेसिलिटी मात्र अनि मात्र तिन हजारमा है पर मन्थ र वर्षको छत्तिस हजार पर्छ एक वर्षमा एकचोटि पुरै पेमेन्ट गर्नुपर्छ महिने पछि पेमेन्ट गर्न मिल्दैन सो दिस इज so, अल अबाउट केएएसएमएसको होस्टेल अब स्पोर्ट्समा आऊ है केएसएमएसमा स्पोर्ट्स के छ यो केएसए एसएमएसको स्पोर्ट्स टिम भयो अब प्लेग्राउन्ड है यो क्रिकेट खेलिरहेछन् तर बास्केटबल कोर्ट हो यो फुटबल ग्राउन्ड यहाँ क्रिकेट पिच पनि गराउन मिल्छ यताभित्रपट्टि ठिट्टी छ क्रिकेट र फुटबलको मात्र कुरा गरेँदै ब्याडमिन्टनको कुरा कसले गर्छ भने स्पोर्ट्सको लागि कन्ट्याक्ट गर्ने मनिष कार्कीलाई है फेसबुक लिङ्क तल राखिदिन्छु फेसबुक इन्स्टाग्राम जे छ त्यो है अब कम्पिटिसनमा जाउँ मेन कम्पिटिसन के हो एसएमएसको खसी कप यो गर्ल्सहरूको विनर टिम हो है ट्वेन्टी ब्याज हाम्रो ब्याजले जितेको थियो केटीहरूको बिचमा केटा कहाँट आयो भने पनि हिज म्यानेजर है अब खसी खोइ दाई भन्छौ खसी यहाँ छ है जित्नेमा बोइज टिमले खसी पाउँछ सो फिफ्टिन ब्याचले जितेको थियो खसी लयो काटेर खायो अब बेस्ट प्लेयरहरू पनि छानिन्छन् यसमा हाइएस्ट स्कोरर बेस्ट प्लेयर बेस्ट किपर गोल्डेन बोर्ड गोल्डेन ग्लोभ्स गोल्डेन बल भने जस्तो कुम्सको फिफा हो खसी कप भनेको ल गर्ल्सहरूमा पनि हुन्छ है यस्तो दुइटै उजाले जित्दा छ पचम्स बेस्ट किपर अब फ्रेन्चाइज कप हुन्छ क्रिकेटको है कोम्स प्रिमियर लिग जस्तो आइपिएल जस्तो रिटेन्सन अक्सन सबै हुन्छ है त्यस्तै फुटसल पनि हुन्छ क्रिकेटको मात्र हुँदैन अक्सन रिटेन्सन सबै हुन्छ त्यो बाहेक कप है जा, बिचमा बस्ने हिज डिन अफ केएसएमएस डक्टर राजेन्द्र कोजु उहाँकै सम्मानमा डिन कप नाम राखिएको नेपालभरिका सबै मेडिकल कलेजहरू चाहिँ यसमा पार्टिसिपेट गर्न पाउँछन् थुप्रै खालको हुन्छ जस्तै फुटबलहरू हुन्छ क्रिक्सल क्रिकेटहरू हुन्छ पोएट्री पनि हुन्छ है एकाडेमिक कुराहरू पनि हुन्छ क्विज पनि हुन्छ सबै हुन्छ है यसो डिनकप इज ग्रान्ड हुन्छ यो चाहिँ केएसएमएसको क्रिकेट टिम हो है टुवेल्थ ब्याच यो डिन कप फिफ्टिन्थ ब्याच र सिक्सटिन्थ ब्याच मिक्स छ मडिपालमा जितेर आएको थियो है डिन कप हुँदाखेरि ल यो योपालिको कप विनर है भलिबल टिमको सबै ब्याचहरू मिक्स छ यहाँ फिफ्टिन ब्याच सिक्सटिन ब्याच सेभेन्टिन एट्टिन नाइन्टिन ट्वेन्टी सबै है म्युचुअल अन्डरस्ट्यान्डिङ कति सिनियर जुनियर बिच ठ्याक्कै थाहा हुन्छ केयुएसएमएसमा आइसकेपछि ल स्पोर्ट्सको समरी के हो त्यो हेरौँ डिन्स कप इज कन्सिडर्ड एज केयुको ओलम्पिक्स किनकि सबै खालको गेम हुन्छ फुटबल क्रिकेट ब्याड ब्याडमिन्टन टिटी सबै है इभन पोएट्री म्युजिक सबै हुन्छ है सबैको कम्पिटिसन हुन्छ नेपालभरिको सबै मेडिकल कलेजले पार्टिसिपेट गर्न पाउँछ फ्रेन्चाइज कप भनेको कुम्स प्रिमियर लिग आइपिएल जस्तो ठ्याक्कै रिटेन्सन अक्सन सबै हुन्छ है खसी कप कुम्सको फिफा बेस्ट प्लेयर छानिन्छ जित्नेले खसी लान्छ काटेर खान्छ है अब विदइन कलेज पड्काइसक्यो बाहिर गएर पनि पड्काउँछ कि यो एसएमएसले यो इमर्जिङ कप है अर्को फ्रेन्डली म्याच पाटनसँग भएको थियो पाटनको टिमसँग फोटो निरज भट्ट छ है यहाँ यु क्यान सी हिम अनि फ्रेन्डली म्याच आइएएमसँग यो चाहिँ क्रिकेट म्याच भएको थियो दुइटै र किस्ट कपमा गएर पनि फोडेको छ है केएसएमएसले सो क्रिकेट टिम विनर भएको थियो योपालिको किस्ट फेस्टमा अनि क्विज विनर पनि स्पोर्ट्समा मात्र खेलकुदमा मात्र भयो नभन्नु पढाइमा पनि कडा छ केभिएसएमएस है के अब पढियो पढियो खेलकुद पनि गरियो बोर लाग्यो घुम्न जानुपऱ्यो नजिकैको फेमस ठाउँ के के छन् त्यो हेऱ्यौँ धर्म कर्मबाट सुरु गरौँ सुरुमा बिहान देवीको दर्शन गर्न मन लाग्यो पलञ्चक भगवती जाँदा हुन्छ बुद्धको दर्शन गर्न मन लाग्यो स्तुपा गुम्बा जान मन लाग्यो नमो बुद्ध हिस्टोरिकल इम्पोर्टेन्स पनि बबाल चाहिँ यसको हाइकिङ गर्नको लागि पनि बबाल ठाउँ छ है गुरास टिप्दै जानलाई लास्टै मजा आउँछ ल राति शिवजीको दर्शन गर्न मन लाग्यो साँगा राति मात्र होइन जति बेला जाँदा पनि हुन्छ शिवजीको प्रसाद खान पनि पाइन्छ साँगा ल अब हिस्टोरी हिस्ट्रीलाई एक्सप्लोर गर्न मन लाग्यो कल्चर एक्सप्लोर गर्न मन लाग्यो त्यहाँ थुप्रै मन्दिरहरू पनि छन् पनौते भिलेज सबभन्दा नजिकैको लोकल ठाउँ सिन्धुलीगढी लेचको बढी सिन्धुलीगढी घुमेर हेर्दा सय किलोमिटर पर बिपी हाइवेमा यस्तो बवाल ठाउँ छ सिन्धुलीगढी जाँदा हुन्छ है ल भक्तपुर दरबार स्क्वायरमा गयो मल्लहरूको आर्टहरू एक्सप्लोर गर्ने सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको गरे जस्तो कोरी भिलेज अब हिस्ट्री धर्मकर्म कति गर्ने त मस्त हिउँ खेल्न जान्छु भन्यो भने कोरी भिलेज छ है नजिकै जाडोमा हिउँ खेल्न जाने ठाउँ होइन गर्मीमा पौडी खेल्छु राफ्टिङ गर्छु भन्यो भने सुकुटे वा बिच नजिकै छ होइन केही पनि गर्दिनँ सनसेट हेर्छु सनराइज गर्छु माइन्ट क्लाइमेटमा जान्छु असोजतिर जान्छु हिमाल हेर्छु भन्यो भने नगरकोट पनि बेस्ट ठाउँ छ ल घुम्ने ठाउँ छ सकियो अब हट टपिक ऱ्यागिङमा आऊ केयुको ऱ्यागिङ के हो त केयुको ऱ्यागिङ होइन त द्याट इज इन्टरेक्सन बिट्विन जुनियर र सिनियर है अरू कलेजमा पनि हुन्छ धरानको जस्तो एक्सट्रिम पनि हुँदैन फिजिकल गर्न पाइँदै पाइँदैन अनि त्यसपछि कुटपिट गर्ने कपडा खोलिदिने त्यो भनेको सब हावा कुरो है अरू कलेजको मे एमबिबिएसै नपढाएको मान्छेले यत्तिकै हावामा फैलाउने कुरो अनि एबी न्युजमा न्युज आयो के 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 भन्दै भन्दैथे त्यो हावा त्यो बाहिरी मान्छेले यत्तिकै लगेर गरेको कुरो हो न्युज यत्तिकै हराउँदै गयो सिरियस इस्यु भएको है केही हुन्थ्यो होला है सो के हुन्छ ठ्याक्कै म भन्छु है यो चाहिँ इन्टरटेन्मेन्ट र टर्चर बिचको अलिकति फाइन लाइन हुन्छ बिचमा हो त्यसैलाई समेट्ने प्रयास मात्र हो क्रिएटिभ तरिकाले जुनियरसँग इन्टरेक्ट गर्ने है ल के हो भन्दाखेरि अब स्कलरसिप लिएर आइसक्या हुन्छ स्टुडेन्टहरू अनि उसमा एउटा घमण्ड जाग्या हुन्छ कि र आफ्नै क्लासमेटलाई हेप्ने ग्रुप इजाम गर्ने यस्तै यस्तै हुन्छ है सबैमा समानता ल्याउनको लागि हुन्छ यो चाहिँ र क्रिएटिभ तरिकाले हुन्छ है यत्तिकै हुँदैन तिमीहरूलाई ल नाच बाबु भन्यो भने नाच्दैन कसैले हो नाच्छस् कि नाच्दैनस् भन्यो भने बल्ल नाच्छ है अलिकति डर अलिकति मजा है सबैको ल क्रिकेटलाई मेरो इन्ट्रेस्ट क्रिकेटमा छ भन्ने होइन त्यो अलिक क्रिएटिभ तरिकाले भन्नुपर्छ लम्बण्ड गोलपिण्ड धरपकड देदनादन प्रतियोगिता हो क्रिकेटको नाम है यस्तो क्रिएटिभ हुन्छ रमाइलो हुन्छ मेमोरी धेरै भन्छ है सो इक्वेलिटीको लागि गर्ने हो धेरैजनाले यसलाई मिसइन्टरप्रिट मिसइन्टरप्रेट हुन्छ फिजिकल टर्चर केही पनि हुँदैन है कपाल काट्न लगाउने कपडा खोलिदिने यस्ता यस्तै केही पनि हुँदैन एउटा कोड अफ कन्डक्ट चाहिँ मेन्टेन गर्न लगाइन्छ त्यति हो है ऱ्यागिङ भनेको धेरै हल्लाको पछाडि नलागौ के एसएमएस रमाइलो छ तिमीहरूले अघि नै देखिसक्यौ डिन्स कपमा सबै ब्याच मिक्स भएर खेलेको है कति राम्रो अन्डरस्ट्यान्डिङ छ सिनियर र जुनियरको बिच त्यहीबाट प्रुभ हुन्छ सो के केयुएसएमएसको ऱ्यागिङ होइन त्यो त्यो इन्टरेक्सन हो भन्दै भिडियोको अन्त्यमा आइसक्यौँ भिडियो कस्तो लाग्यो मन परे लाइक गरौँ अहिले धेरैभन्दा धेरैलाई यो भिडियो चाहिएको छ सो सेयर गऱ्यौँ यस्तो भिडियो न पहिला कसैले बनाएको थियो न भविष्यमा कसैले बनाउन सक्छ किनकि यतिको रिसर्च गर्न धेरै पेसेन्स चाहिन्छ है धेरै मिहिनेत गरेको स सो लाइक गऱ्यो भने म मोटिभेट पनि हुन्छु है धेरैभन्दा धेरै भिडियो बनाउनको लागि हामी सबै प्लेटफर्ममा छौँ सबैतिर हामीलाई फलो गर्न सक्छौँ सबभन्दा मेन कुरो च्यानललाई सब्सक्राइब गऱ्यो भने आउने भिडियोहरू चाँडोभन्दा चाँडो तिमीहरूमा पुग्छ भन्दै आजको भिडियोलाई यही कन्क्लुड गर्छु धन्यवाद